लक्ष्मी देवीको अर्को नाम हो चञ्चला, अर्थात् सधैँभरि चञ्चल रहने, एकै ठाउँमा बस्दै नबस्ने। त्यही भएर संसारमा आज धन हुन्छ भोलि धन हुँदैन। किनकि त्यो धन घुमिरहने, एक ठाउँमा बस्दै नबस्ने। हामीसँग पनि अनुभव छ। हातमा भएको पैसा अहिले एकैछिनमा कहाँ पुग्छ थाहा नै हुँदैन। मेरो हातमा हुन्छ, तपाईँको हातमा हुन्छ, एकैछिनमा कसको हातमा पुगिसकेको हुन्छ। हो, लक्ष्मीजीको स्वभाव भनेको चञ्चल रहने हो, एक ठाउँमा नबस्ने हो। तर पनि शास्त्रमा एउटा व्रत बताइएको छ, अत्यन्त लोकप्रिय व्रत हो। यदि यो व्रत गरिन्छ भनेदेखि लक्ष्मीजी स्थिर भएर बस्दछन् त्यो भक्तसँग। यद्यपि लक्ष्मीजी स्थिर बस्न सक्नुहुन्न, उहाँको स्वभाव नै चञ्चल रहने हो। तर पनि यो एउटा विशेष व्रत छ। यो विशेष व्रत गरिएमा लक्ष्मीजी त्यो भक्तसँग स्थिर भएर बस्नुहुन्छ, कतै जानुहुन्न भनेर यहाँ उल्लेख गरिएको छ शास्त्रमा। अब यहाँहरूलाई म पढेर सुनाउन जाँदैछु कुन व्रत हो त्यो भनेर। लक्ष्मी तेषाम सदा स्थिर, अर्थात् लक्ष्मीजी सदा स्थिर भएर बस्नुहुन्छ। कुन व्रत हो थाहा छ? त्यो प्रसिद्ध व्रत हो कृष्ण जन्माष्टमीको व्रत। कृष्ण जन्माष्टमीको व्रत यदि कुनै व्यक्तिले गर्यो भनेदेखि अब सधैँभरि लक्ष्मी त्यो व्यक्तिको घरमा, त्यो व्यक्तिको जीवनमा स्थिर भएर बस्नुहुन्छ। त मैले एक व्यक्ति भेटेको थिएँ, भने धेरै व्यक्तिहरू भेट्छु जो व्यक्तिहरू धेरै व्रत गर्नुहुन्छ। एक हप्तामा 4-5 दिन त अखण्ड व्रत गर्नुहुन्छ, केही पनि खानुहुन्न। अनि मैले सोध्ने गर्छु, तपाईले यो व्रत कुन उद्देश्यले गर्नुभएको महोदय? उहाँहरू बताउनुहुन्छ, त्यतिकै एकदम शरीरलाई आनन्द आउँछ, शरीरलाई आनन्द आउँछ भनेर। हेर्नुहोस्, व्रतको उद्देश्य शरीरलाई आनन्द दिन होइन। यदि हामीले व्रत शरीरलाई सुख दिन अर्थात् केही भौतिक फल प्राप्त गर्नको लागि गर्दछौँ भनेदेखि त्यो तामसी व्रत हुन्छ भनेर शास्त्रमा बताइएको छ। राजसी र तामसी व्रत अन्तिममा दुःखकारी हुन्छ। त व्रत के हुनुपर्छ? आध्यात्मिक हुनुपर्छ, भगवत प्राप्तिका लागि लक्षित हुनुपर्छ। त अब कृष्ण जन्माष्टमीको व्रत आउँदैछ। यो पावन र यो सबैभन्दा पवित्र व्रत कसरी गर्ने र यो व्रत गरेको के फाइदा हुन्छ? अब तपाईहरु सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। कृष्ण जन्माष्टमीको व्रत यो जुन कथा सुनिसकेपछि जसले कृष्ण जन्माष्टमीको व्रत आजसम्म गर्नुभएको छैन, हजुरहरू सबैजनाले व्रत गर्नुहुन्छ। त शास्त्रमा बताइएको छ लक्ष्मी स्थिर रहन्छन्। सर्वप्रथम त जन्माष्टमी व्रतम ये वै प्रकुर्वन्ति नरोत्तमः कारयन्ति च वृपेन्द्र लक्ष्मीस्तेषां सदा स्थिरा। त शास्त्रमा बताइएको छ जन्माष्टमीको व्रत गर्ने व्यक्ति मनुष्य मात्र होइन, मनुष्य मध्येको उत्तम, यतै भन्यो नरोत्तमः, नर मध्येको उत्तम हुन्छ। यदि कोही व्यक्ति नरहरू मध्येको उत्तम छ भने त्यो व्यक्तिले जन्माष्टमीको व्रत गर्दछ। र जो व्यक्तिले अरूलाई पनि जन्माष्टमीको व्रत गराउँदछ के फल प्राप्त गर्दछ? त्यो व्यक्तिसँग सधैँभरि लक्ष्मी बस्नुहुन्छ। अर्थात् त्यो व्यक्तिको जीवनमा कहिले पनि धनको अभाव हुँदैन, कहिले पनि खान लाउनको अभाव हुँदैन, कहिले पनि मलाई पुगेन, मसँग छैन भन्नै पर्ने हुँदैन, त्यो अवस्था आउँदैन। यहाँ त्यही भन्यो शास्त्रमा, जन्माष्टमीको व्रत गर्ने नरोत्तम, नरहरू मध्येको उत्तम व्यक्ति, त्यो व्यक्ति कहिले दुखी हुनु पर्दैन, दरिद्र हुनु पर्दैन। अब हेर्नुहोस् है, सर्वैरवश्यम कर्तव्यम जन्माष्टमी व्रतम नरिः नित्यत्वात् पापहरित्वात् सर्वार्थ प्राणनाथ अपि। त शास्त्रमा के बताइयो? सम्पूर्ण मनुष्यले कृष्ण जन्माष्टमीको व्रत अवश्य नै गर्नु पर्दछ। यो व्रत नित्य छ र यो व्रतले समस्त पापहरूलाई खरानी बनाइदिन्छ। यदि हामीहरूले कृष्ण जन्माष्टमीको व्रत गर्न सक्यौँ भने हामीहरूको समस्त पाप, जन्मौँ जन्मदेखिको पापहरू खरानी भएर जान्छन्, शास्त्रमा बताइयो है। अनि त्यसै गरी श्रीकृष्ण जन्माष्टमीको व्रतलाई नगर्ने व्यक्तिले जीवनमा गरेका सम्पूर्ण व्रतहरूको फल पाउँदैन। यो त्यही बताइयो शास्त्रमा। कृष्ण जन्माष्टमी त्यक्त्वा यो अन्य व्रतम उपासते नाप्नोति सकृतं किञ्चित् दृष्ट्य श्रुतमाथि वा। त यो श्लोकको अर्थ के हो?
यदि कोही व्यक्तिले कृष्ण जन्माष्टमीको व्रत गरेन तर सम्पूर्ण व्रत गरे, सोमबारको व्रत गरे, शुक्रबारको व्रत गरे, बुधबारको, बिहिबारको 7 दिनको व्रत गर्यो, सम्पूर्ण तिथिको व्रत गर्यो, तर कृष्ण जन्माष्टमीको व्रत गरेन भने के हुन्छ? उनले गरेको जति पनि व्रत छ ती सम्पूर्ण व्रतको फल निष्फल हुन्छ। यहाँ त्यही बताइयो, कृष्ण जन्माष्टमी त्यक्त्वा यन्य व्रतम उपासते, अरू व्रतको उपासना गर्ने उपासक कृष्ण जन्माष्टमीको व्रतलाई त्यागेर के हुन्छ रे? त्यही बताइयो, नाप्नोति सकृतम किञ्चिद दृष्ट्य श्रुतम अथापि वा, कहाँबाट उसले अरू सम्पूर्ण व्रतको फल पाउँछ र? पाउँदैन भने निरर्थक हुन्छ ती सम्पूर्ण व्रतको फल। शास्त्रमा बताइएको है। त यहाँ शास्त्रमा बताइयो, धनवान व्यक्तिहरू भक्तिपूर्वक भक्तजनहरू सहित देवकीनन्दन भगवान श्री कृष्णको प्रसन्नताका लागि जन्माष्टमीको व्रत धुमधामले गर्नुपर्दछ। धुमधामले। जन्माष्टमीको व्रत भनेको चान्चुनु व्रत होइन। किन भन्दा कोटि ब्रह्माण्डका अधिपति भगवानको जन्मदिन। कोटि ब्रह्माण्ड भगवान अजन्मा हुनुहुन्छ। राधा कृष्णको कहिले जन्म भएन, अयोनिज भनिन्छ शास्त्रमा उहाँहरूलाई। अर्थात् जो माताको गर्भाशयबाट जन्मिनु भएको होइन, तर पनि योगमायाको प्रभावले त्यस्तो देखिन्छ कि उहाँ माताको गर्भबाट जन्मिनु भयो भनेर शास्त्र पुराणमा बताइएको छ। माता कीर्तिदाले पनि राधा रानीलाई गर्भैबाट जन्माउनु भएको जस्तो देखिन्छ भौतिक रूपले, तर त्यस्तो होइन। दुवै माता यशोदा तथा माता कीर्तिदा दुवैको पेटमा योगमायाले हावा भरिदिएकी थिइन्, शास्त्रमा बताइएको छ। र त्यसपछि त्यो हावा कहिले यता चल्दथ्यो, कहिले उता चल्दथ्यो। त्यस कारणले गर्दाखेरि लोकहरूलाई लाग्दथ्यो कि त्यहाँभित्र साँच्चै बच्चा छ भनेर, तर वास्तवमा त्यहाँभित्र बच्चा हुनुहुन्न थियो। श्रीकृष्ण र श्री राधा अयोनिज हुनुहुन्छ। परिपूर्णतम परात्पर परब्रह्म भगवान हुनुहुन्छ। उहाँ कसरी योनिबाट प्रकट हुन सक्नुहुन्छ? त्यो सम्भव नै छैन। त्यसकारण शास्त्रमा बताइयो कि भगवान कहिले पनि गर्भाशयबाट प्रकट हुनुहुन्न। यदि प्रकट हुनुभयो भने पनि उहाँको प्राकट्य र हाम्रो प्राकट्य एउटै हुँदैन। भगवान त जहाँ पनि बस्न सक्नुहुन्छ, कण कणमा। त अश्रद्धालु व्यक्तिहरूले यस प्रकार भगवानको जन्मलीलामा प्रश्न चिन्ह खडा गर्ने गर्दछन् कि गर्भबाट जन्मिनेलाई कसरी भगवान मान्ने? शास्त्रमा बताइयो गर्भबाट जन्मिनु नै भएको होइन। गर्भबाट जन्मिनु नै भएको होइन। भगवान त प्रकट हुनुभएको प्राकट्य। त गर्भबाट भर्खर जन्मिएको व्यक्ति एकदमै शरीर श्रृङ्गार गरेर जन्मिन सक्छ। हामीहरूले कृष्ण जन्माष्टमीको तस्बिर हेर्न सक्छौँ। एकदमै सजी सजावट भएर सुन्दर बालक भएर प्रकट हुनुभएको थियो। सुन्दर बालक। देवकीले स्तुति गर्नुहुन्छ नि, अत्यन्त सुन्दर आकर्षक झलमल्ल हुनुहुन्थ्यो। भर्खर जन्मिएको बालक, भौतिक व्यक्तिहरूको बालक कहिले त्यस्तो झलमल्ल भएर वस्त्राभूषित भएर कौस्तुभमणि वैजन्तीमाला धारण गरेर कहिले कोही जन्मिन्छ भौतिक संसारमा? निश्चित रूपले जन्मिँदैन। त श्रीकृष्ण त्यसरी प्रकट हुनुभएको थियो। सामान्य जन्म होइन, सामान्य मनुष्य नै हुँदैन। अब जानन्ति मामुडा मानुषिम तनुमाश्रितम परम भावम जानन्तो मम भूत महेश्वर भनेर गीतामा भगवानले बताउनु भयो। मूर्ख व्यक्तिहरू मलाई सामान्य मानिस जस्तै जन्मने र मर्ने भन्ठान्छन्, ती व्यक्तिहरू मूर्ख हुन्। जब व्यक्ति मूर्ख भन्दछ उसले श्रीकृष्णमा लान्छना लगाउँदछ, अरे जन्मनेवाला, अरे मर्नेवाला भनेर। यी दुवै व्यक्ति मूर्ख हुन् भनेर गीतामा बताइयो। श्रीकृष्ण कहिले जन्मनु पनि हुन्न, कहिले मर्नु पनि हुन्न। राधा रानी कहिले जन्मनु पनि हुन्न, मर्नु पनि हुन्न। त उहाँहरूको प्राकट्य र अप्राकट्य भनेको जस्तो अहिले आकाशमा सूर्य छन् नि, सूर्य प्रत्येक बिहान पूर्वबाट उदाउँदछन् अनि त्यसै गरी आएर साँझ अस्ताउँदछन् पश्चिममा, अनि राति सूर्य देखा पर्दैनन्। अब भन्न पाइयो कि यो धरतीमा सूर्य नै छैनन्, यो ब्रह्माण्डमा सूर्य नै छैनन् भन्न पाइएन नि। सूर्य छन्, भोलि बिहान फेरि आउँछन्। अहिले एकैछिन हाम्रो दृष्टिमा ओझेल मात्र परेका हुन्। त्यसै गरी श्रीकृष्ण जो सच्चिदानन्द हुनुहुन्छ, शाश्वत भगवान हुनुहुन्छ, राधा कृष्ण, उहाँ यति बेला हाम्रो दृष्टिबाट ओझेल मात्र पर्नुभएको हामीले नदेखेका हौँ, तर उहाँ सूर्य जस्तै शाश्वत हुनुहुन्छ। शाश्वत हुनुहुन्छ। यद्यपि यो भौतिक जगतमा सूर्य शाश्वत हुनुहुन्न, एउटा उदाहरण मात्र दिएको।
सूर्य हिजो पनि थिए, आज पनि छन् र भोलि पनि हुन्छन्। त्यसै गरेर श्रीकृष्ण शाश्वत हुनुहुन्छ। त यहाँ शास्त्रमा त्यही बताइयो, भगवान श्रीकृष्णको प्रसन्नताका लागि धनवान व्यक्तिहरूले आफ्नो धन खर्च गरेर धुमधामले कृष्ण जन्माष्टमी मनाउनु, अखण्ड अनन्त ब्रह्माण्डका रचयिता श्रीकृष्णको जन्मदिन मनाउनु। हेर्नुहोस् है। अनि त्यसै गरी भविष्योत्तर पुराणमा श्रीकृष्ण युधिष्ठिर संवादमा पनि भनिएको छ, हे कुरुनन्दन, केवल मात्र कृष्ण जन्माष्टमीको उपवास गर्नाले 7 जन्मका सम्पूर्ण पापहरू नष्ट भएर खरानी भएर जान्छन्। यसमा अलिकति पनि सन्देह छैन। 7 जन्मसम्म हामीले जति पनि भीषण पाप कर्महरू गरेका छौँ नि, ती सम्पूर्ण पापहरू खरानी भएर जान्छन् केवल मात्र कृष्ण जन्माष्टमीको व्रत गर्नाले। हेर्नुहोस् है, यो कृष्ण जन्माष्टमीको व्रत गर्नाले पुत्र सन्तान अर्थात् पुत्र प्राप्ति हुन्छ भनिएको छ। यदि कसैको पुत्र छैन, निपुत्र छन् भने पुत्र पनि प्राप्त हुन सक्ने शास्त्रमा बताइयो। आरोग्य, कृष्ण जन्माष्टमीको व्रत गर्नेलाई आरोग्य प्राप्त हुन्छ, शरीर सुस्वस्थ हुन्छ। हेर्नुहोस्, आध्यात्मिक मात्र फाइदा छैन, भौतिक पनि फाइदा छ, सम्पूर्ण कुराले फाइदा छ। यो लोकमा पनि सुख, परलोकमा पनि सुख। अब यस्तो व्रत, यस्तो उत्सव कसले नमनाउला? मूर्ख व्यक्तिले मात्रै मनाउँदैन, हैन? पुत्र सन्तान, आरोग्य तथा अतुल सौभाग्य प्राप्त हुन्छ। साथै सत्य एवं धर्म परायण भएर व्यक्ति मृत्युपछि भगवान कृष्णको आनन्दमय धाममा जान्छ। ल हेर्नुहोस्, यो लोकमा पनि सुख, परलोकमा पनि सुख, भगवानको धाम जान पाइने। अनि त्यसै गरी विष्णु धर्मोत्तर पुराणमा भनिएको छ, कृष्ण पक्षको अष्टमी तिथिमा जब रोहिणी नक्षत्र आउनुहुन्छ त्यसैलाई जयन्ती भनिन्छ। सम्पूर्ण पापहरूलाई हरण गरिदिनेवाला हो यो जयन्ती तिथि, कृष्ण जन्माष्टमी। सम्पूर्ण बाल्य अवस्था वा किशोर अथवा युवा अवस्था अथवा वृद्ध अवस्थामा जुन पनि पाप 7औं जन्मसम्म गरिएको छ, त्योभन्दा पनि अधिक सम्पूर्ण पापहरू गोविन्द भगवानको भक्ति र गोविन्द भगवानको कृपाले नष्ट भएर जानेछ। पापबाट हामीलाई मुक्त गर्ने क्षमता केवल राधा कृष्ण भगवानसँग मात्रै छ। भगवत गीतामा बताउनु भने, सर्वधर्मान् परित्याज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। चिन्ता नगर्नु, कसैले दिमाग भुट्दैनन्। मेरो शरणमा पर्नु, मेरो भक्ति गर्नु, हे अर्जुन, सम्पूर्ण पापबाट म बचाउँछु। दिमाग भुट्दिनेहरूको पछाडि नलाग्नु। भगवानले किन चिन्ता नगर्नु भन्नुभयो भन्दा, किन भन्दा यो संसारमा भड्काइदिनेहरू बढी हुन्छन् कि। कृष्णको भक्ति गर्न लाग्यो भनेदेखि कृष्णको भक्ति, कृष्ण आफै मायामा छन्, कृष्ण आफै जन्म मरणमा छन्, यस्तो किसिमले दिमाग भड्काइदिन्छन्। त्यसैले भगवानले पहिले भन्नुभयो, यस्ता दिमाग भड्काइदिनेहरूको कुरो नसुन्नु, ढुक्क हुनु, मासुच मेरो विश्वास गर्नु। सम्पूर्ण पापबाट बचाउनेवाला मै हुँ। जीवनमा जति, अरे यहाँ त बताइयो 7 जन्मभन्दा पनि अगाडिका सम्पूर्ण पापहरू गोविन्द भगवानको कृपाले भस्म भएर जान्छन्। भगवानले एक ठाउँमा मात्र होइन, अरे सम्पूर्ण शास्त्र, पुराण, गीता, महाभारत, भागवत सबैतिर राधा कृष्णको भक्ति भजन गर्ने व्यक्तिको जीवनमा पापै हुन्न भनिएको छ। जहाँ पनि, चाहे हामी भगवत गीता पल्टाएर पानामा पढौँ, चाहे हामी भागवतमा पल्टौँ, नाम संकीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणाम दुख शमनम तम नमामि हरिम परम। केवल भगवान श्री कृष्ण श्री हरिको नाम जप्नाले सम्पूर्ण पापबाट मुक्त हुन सकिन्छ। अरू कुनै पनि उपाय छैन। किन भन्दा पापबाट मुक्त गर्ने शक्ति अरू कुनै देवी देवताहरूसँग छैन, कुनै पनि देवी देवताहरूसँग छैन, केवल कृष्ण मात्रै, कृष्णसँग मात्रै छ। सम्पूर्ण शास्त्र पुराणमा बताइयो, यो सबैतिर जहाँ पनि जुनै पनि महात्माहरूले बताउने कुरा यही हो। किन भन्दा गोविन्द बाहेक अरू कसैले पापबाट हामीलाई मुक्त गर्न सक्नुहुन्न। त्यसैले उहाँको अर्को नाम के हो? मुकुन्द। मुकुन्दको अर्थ जसले मुक्ति प्रदान गर्न सक्नुहुन्छ, भवसागरबाट मुक्ति प्रदान गर्न सक्नुहुन्छ, आफ्नो आनन्दमय धाम दिलाउन सक्नुहुन्छ, सम्पूर्ण खुसी जीवात्मालाई चाहिएको आनन्द हो, आनन्दमय अभ्यासत सम्पूर्ण कुरा दिनुहुन्छ। श्रुतिमा बताइयो यो कुरा है। त्यसै गरी ब्रह्मपुराण पूर्वखण्डमा श्रीकृष्ण जन्माष्टमीको महत्त्व श्री सुतजीले भन्नुभएको छ। जसले वैष्णवी तिथि श्रीकृष्ण जन्माष्टमी नामले विख्यात यस तिथिको व्रत गर्दछ, कलियुगमा सम्पूर्ण पवित्रता प्राप्त गर्दछ। कलियुग भनेको एकदमै अपवित्र युग हो। यहाँ पाइला पाइलामा अपवित्र, पाइला पाइलामा पाप, दोषै दोष।
कलेर दोष निधि निधि राजन अस्ति हि एको महत् गुणान कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजित। कलियुग दोषै दोषको युग हो। परीक्षित महाराजलाई शुकजी महाराजले बताउनु भयो, यहाँ केही गरी पनि शुद्ध हुन सकिँदैन। जतिसुकै अनुष्ठान गरे पनि, जतिसुकै दान, जतिसुकै पुण्य, जतिसुकै तपस्या, जतिसुकै योग, जतिसुकै ध्यान, जतिसुकै तीर्थटन गरे पनि यहाँ पवित्र हुन सकिँदैन, पापमुक्त हुन सकिँदैन। जबसम्म पापमुक्त भइँदैन तबसम्म संसार चक्र भोग्नु पर्छ, नरक जानु पर्दछ, जन्म मरण भोग्नु पर्दछ। त्यसकारणले गर्दाखेरि यहाँ बताइयो, के बताइयो कि श्रीकृष्ण जन्माष्टमीको व्रत गर्नाले र श्रीकृष्णको नाम लिनाले, नाम संकीर्तन यसे सर्व पाप, सम्पूर्ण पापबाट मुक्त। अरे एउटा मात्र होइन, सम्पूर्ण। शुकजी महाराज भनेको सम्पूर्ण वेद शास्त्रका विद्वान, महाभागवत महाविद्वान, सम्पूर्ण 88,000 ऋषिमुनिलाई उहाँले भागवत सुनाउनु भएको, चान्चुन होइन, 88,000 ऋषिमुनि। यत्र परम विद्वानले बताउँदै हुनुहुन्छ कि कृष्णको नाम संकीर्तन, नाम कीर्तन, नाम जपले नै हामीहरूलाई सम्पूर्ण पापबाट मुक्त गरिदिन सक्छ, अरू केहीले पनि सक्दैन। हेर्नुहोस् है, भागवतजीको निष्कर्ष यही हो। त्यसकारणले कृष्ण जन्माष्टमीको व्रत भन्दा सर्वोत्कृष्ट केही पनि छैन। अनि त्यसै गरी स्कन्द पुराणमा श्री ब्रह्मा नारद संवादमा भनिएको छ, श्रीकृष्ण जन्माष्टमी नामले जुन पापनाशिनी तिथि प्रसिद्ध छ, 1 करोड यज्ञ एवं 100,000 तीर्थ समान छ। 1 करोड यज्ञ गरेर जुन फल प्राप्त हुन्छ, हामीले सक्छौँ 1 करोड यज्ञ गर्न? हामीसँग सामर्थ्य छ, हामीसँग धन छ, हामीसँग समय पनि छैन। जीवनमा एउटा योग्यता हामीहरूले गर्न सक्दैनौँ। हामीमध्ये कसैले जीवनमा एउटा यज्ञ गरेका छौँ? कसैले? अरे कसैले नरसिंह यज्ञ जीवनमा एकचोटि गर्नुहुन्छ बस। तर यहाँ बताइयो कृष्ण जन्माष्टमीको व्रत मात्र गर्नाले 1 करोड जीवनमा यज्ञ गरेको, वाजपेय यज्ञ, अग्निहोत्र यज्ञ, यी जति पनि वेदका महान महान यज्ञहरू छन्, यी यज्ञहरू गरेको फल पाइन्छ। 1 करोड यज्ञ गरेको फल पाइन्छ भनेपछि कति महान छ ल कृष्ण जन्माष्टमीको व्रत। ल हेर्नुहोस्, अनि प्रतिदिन सहस्त्र कपिला गौदान, प्रतिदिन हजारौं करोड गाईदान गरेको फल पाइन्छ कृष्ण जन्माष्टमीको व्रत गरेर मात्रै। ल हेर्नुहोस् है, 100 जयन्ती उपवास व्रत गरेको फल पाइन्छ। अब कति फल हो, कति फल। अनि अर्को शास्त्रमा बताइयो, कृष्ण जन्माष्टमी व्रत गरेर जुन फल प्राप्त हुन्छ त्योभन्दा अधिक फल प्राप्त गराउने व्रत अनुष्ठान वेदमा कहीँ कतै उल्लेखै गरिएको छैन, शास्त्रमा बताइयो। अब कति महान छ कृष्ण जन्माष्टमीको व्रत। ल हेर्नुहोस् है, शास्त्रमै बताइयो, न वेदैर्न पुराणैश्च मया दृष्टम महामुनि यत् समञ्चाधिकं वापि कृष्ण जन्माष्टमी व्रतात्। हेर्नुहोस् है, कृष्ण जन्माष्टमीको व्रत अनुष्ठान भन्दा ज्यादा फल प्रदान गर्ने यस्तो कुनै अनुष्ठान व्रत शास्त्रमा वेदमा छँदै छैन। यस प्रकार बताइयो। यमराज पनि दुखी हुन्छन् रे कृष्ण जन्माष्टमीको व्रत गरेको देखेर। किनकि अब यमराजको काम हुँदैन, यमराज बेरोजगार हुनुपर्ने हुन्छ। कसरी? हेर्नुहोस् है, नियमस्थम नरम दृष्ट्वा जन्माष्टम्यम द्विजोत्तम विवरण बदनो भूत्वा तिल्लिपिम मार्जयद्यम। यो श्लोकको अर्थ हो, हे द्विजमध्ये उत्तम, जुन मनुष्यले कृष्ण जन्माष्टमीको व्रतमा नियमपूर्वक पालना गर्दछ भनेदेखि यमराज यो व्यक्तिलाई सम्मान गर्नुहुन्छ, यमलोकमा लिएर जानुहुन्न, यमलोक जानै पर्दैन। ल हेर्नुहोस् है, सम्पूर्ण पापबाट नष्ट भएपछि अब कहाँ यमलोक गइरहने? यमलोक जाने त को? जो पापबाट मुक्त भएका हुँदैनन्, जसको जीवनमा अझै पनि पापको दाग छ। तर यहाँ बताइयो, कृष्ण जन्माष्टमीको व्रत गर्ने व्यक्तिले अब यमराजको दर्शनै गर्नु पर्दैन कहिले पनि। यतिसम्म कि यमराजजीले उसले आजसम्म करोडौं जन्मदेखि गरेको पाप पूर्णको हिसाब किताब च्यातेर फालिदिनुहुन्छ अरे। यमराजजीले च्यातेर फालिदिनुहुन्छ कृष्ण जन्माष्टमीको व्रत गर्ने, कृष्ण जन्माष्टमी मनाउने व्यक्तिको सम्पूर्ण पापको हिसाब किताब च्यातचुत गरेर फालिदिनुहुन्छ। शास्त्रमा त्यही बताइयो। अरू पनि धेरै बताइएको छ। अब शास्त्रमा जहीँ तहीँ कृष्ण जन्माष्टमीको व्रतको, श्रीकृष्णको नामको हामीले एकै दिनमा चर्चा परिचर्चा गरेर सक्दैनौँ। त्यसकारणले प्रिय भक्त भागवत, व्रतहरू अनेक किसिमका छन्। विशेष गरी वैष्णवहरूले, भक्तहरूले, जसले आफूले वैष्णव भन्नुहुन्छ, भक्त भन्नुहुन्छ, 2टा व्रत कहिले पनि छोड्नुहुन्न। विशेष गरी एक कृष्ण जन्माष्टमीको व्रत, अनि अर्को हो एकादशीको व्रत, रामनवमीको व्रत पनि गर्नुपर्छ।
भगवान कृष्ण र भगवान विष्णु तत्त्वको व्रत कहिले पनि छोड्नुहुन्न, जसले आफूलाई वैष्णव भन्नुहुन्छ। र एकादशीको व्रत र कृष्ण जन्माष्टमीको व्रत उत्तिकै महान हुनुहुन्छ। त्यसकारणले गर्दा यो हप्ता दिनभरि व्रत गरिरहनु, यो झन्झटबाट हामी मुक्त हौँ, यो आवश्यक छैन। किन भन्दाखेरि अरू व्रतहरू जुन छन्, अरू व्रतहरू भौतिक लाभको लागि लक्षित छन्। अरे भौतिक लाभ त संसारको बिलगेटै भएर जन्मे पनि मर्नुपर्छ, स्वर्गको राजा इन्द्रै भए पनि श्राप भोग्नुपर्छ, इन्द्रै भए पनि सुख छैन, दैत्यहरूले दुःख दिन्छन्, ब्रह्माजी नै भए पनि मृत्युको मुखमा जानुपर्छ भने अब यो व्रत अनुष्ठान गरेर जो अन्य भौतिक व्रत अनुष्ठानबाट प्राप्त हुने फलबाट हामीलाई के शान्ति, के सुख, हैन? हामी त भगवान राधा कृष्णको धाममा जानुपर्छ, आनन्द लिनुपर्छ, आनन्दले सेवा गर्नुपर्छ, प्रेममय उहाँको। त्यो बाहेक जीवात्माको सुखद स्थितिहरू केही पनि छैन। किन भन्दा भौतिक कुरामा रहन्जेलसम्म हामीलाई कहिले पनि सुख शान्ति मिल्दैन। र जन्माष्टमी श्रीकृष्णको भक्तिले हामीहरूलाई भौतिक प्रपञ्चबाटै बचाउने काम गर्नुहुन्छ। जय जय श्री राधे। आउँदै गरेको कृष्ण जन्माष्टमी महामहोत्सवको सम्पूर्ण महानुभावलाई शुभकामना। यहाँहरू सम्पूर्णको कृष्ण जन्माष्टमी महामहोत्सव अत्यन्त उत्साहजनक होस्, अत्यन्त भक्तिपूर्वक होस्। सबैजनालाई शुभकामना। जय जय श्री राधे। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।